नमस्कार साथीहरु, आजको यस भिडियो फरेन गएर जब गर्नेहरुका लागि वा अन्य कुनै पनि सेक्टरमा जब गर्नेहरुका लागि एकदमै हेल्पफुल हुनेछ। आजको यस भिडियोमा हामी मोबाइलबाट सिभी बनाउन सिक्ने छौं, किनभने सिभी हामीलाई जहाँ पनि काम लाग्छ। जस्तै हामीले कुनै पनि अनलाइन ठाउँमा जब गर्नका लागि एप्लाई गर्यो भने त्यहाँ पनि हामीसँग सिभी नै माग्छ, वा वर्किङ भिजाको लागि एप्लाई गर्नु पर्यो भने त्यहाँ पनि हामीलाई सिभी नै माग्छ। अनि यो बनाउन त्यति पनि गाह्रो छैन। आज हामी एकदमै सजिलो तरिकाले मोबाइलबाट सिभी बनाउन सिक्ने छौं। अनि यस भिडियोमा मैले तपाईलाई सिकाउनका लागि मैले आफ्नो ओरिजिनल डिटेल्स नहाली मैले डमी डिटेल्सको प्रयोग गरेको छु। तपाईहरुले बनाउँदाखेरि आफ्नो एकदमै एक्चुअल र ओरिजिनल डिटेल्स हालेर बनाउनु होला। साथीहरु, भिडियोमा अगाडि बढौं। अब सिभी बनाउनका लागि साथीहरु सबभन्दा पहिले आफ्नो मोबाइलको कुनै एउटा ब्राउजर खोल्नु पर्ने हुन्छ। जस्तै कि मैले तपाईलाई क्रोम ब्राउजरबाट सिकाउँछु। यहाँ सर्च बारमा तपाईले युरोपास सिभी भनेर सर्च गर्नु होला। अनि तपाईको डिभाइस चाहिँ हेर्नु होला डेस्कटप साइडमा छ कि छैन। जस्तै हेर्न सक्नुहुन्छ यहाँनिर युरोपास भनेर आइसकेको छ। युरोपास क्रिएट योर युरोपास सिभी, यसमा क्लिक गर्नु होला। यहाँनिर तपाईलाई म जुम इन गरेर देखाउँछु। यहाँ युरोपास सिभी भन्ने छ, हो यसमा क्लिक गर्नु होला। र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले यहाँ चारवटा अप्सन छ। तपाईले यहाँ चौथो नम्बर यहाँ क्रिएट न्यू सिभी मा जानु होला। र यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ ल्याङ्ग्वेज सिलेक्ट गर्न भनेको छ। जस्तै कि मैले इंग्लिश ल्याङ्ग्वेज नै सिलेक्ट गरे। र तपाईले यहाँ डेट फर्मेट भनेर राख्नु भनेको छ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ यहाँ 5वटा डेट फर्मेट छ, तपाईले कुनै एउटा राख्नु होला। जस्तै कि मैले यसलाई यस्तै छोड्दिए। अब यहाँ आफ्नो एउटा प्रोफाइल पिक्चर राख्नु होला। जस्तै एडिटमा जानु होला, माई डिभाइस, यहाँ तल सेभ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। ल हेर्न सक्नुहुन्छ हाम्रो यहाँ प्रोफाइल सेट भइसकेको छ। यहाँ आफ्नो अब नाम हाल्नु होला। जस्तै कि मैले डमी नेम हाल्ने छु, राम। यहाँ आफ्नो लास्ट नेम राख्नु होला। श्रेष्ठ। यहाँ अबाउट मी भन्ने सेक्सनमा तपाईले आफ्नो बारेमा लेख्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरु, जस्तै कि मैले तपाईलाई टिचिङ फिल्डको बारेमा मैले आफ्नो बारेमा बनाउँदै छु। टिचिङ फिल्डको लागि जस्तै मैले आफ्नो बारेमा यहाँ लेख्न सक्छु, आई हैव 5 years of working experience in teaching field. Now I am pursuing Bachelor of Education. तपाईको फिल्ड के हो तपाई त्यो राख्न सक्नुहुन्छ। अब त्यस्तै गरी यहाँ डेट अफ बर्थ छ। जस्तै मैले र्यान्डमली राखिए कुनै। यहाँनिर तपाईको जेन्डर के हो त सिलेक्ट गर्नु होला। जस्तै कि मेरो मेल, मैले मेल सिलेक्ट गरे। नेसनालिटी के हो, प्लिज भनेर राख्नु होला। यहाँनिर आफ्नो इमेल एड्रेस हालिदिनु होला। त्यस्तै गरी यहाँ फोन नम्बर टाइपमा तपाईले होम, वर्क, मोबाइल और अदर्स भनेर राख्न सक्नुहुन्छ। फोन नम्बर नै राख्नु होला, मोबाइलमा राख्नु होला। अब यहाँनिर नेपाल भनेर सर्च गर्नु होला। नेपालको कोड +977 रहेको छ। यहाँनिर आफ्नो मोबाइल नम्बर हाल्नु होला। अनि तपाईँ यहाँ कुन सोशल मिडियामा आबद्ध हुनुहुन्छ त्यो पनि राख्नु होला। जस्तै कि म युट्युबमा छु, तपाईँ जे पनि राख्न सक्नुहुन्छ। तपाईँ कुन सोशल मिडियामा आबद्ध हुनुहुन्छ। यहाँ लिंक छ भने लिंक राख्नु होला।
त्यसै गरी तपाईलाई मेसेज मैले यहाँ स्काइप राखेँ यहाँ वेबसाइट छ नि वेबसाइट राख्नु होला तपाईको आफ्नो सिटी यहाँ नेपाल रहेको छ हाम्रो नेपाल राख्नु होला यहाँनिर एड सेक्सन पनि गराउन सक्नुहुन्छ केही थप गर्नु पर्यो नि आदि गराउन सक्नुहुन्छ सेभ गर्नु होला हेर्न सक्नुहुन्छ हाम्रो दोस्रो चरण कम्प्लिट भइसकेको छ अब यहाँनिर तपाईले एड सेक्सन गर्न सक्नुहुन्छ र तपाईले यहाँ वर्क एक्सपिरियन्स राख्नुपर्ने हुन्छ जस्तै कि मैले वर्क एक्सपिरियन्स राखेँ जस्तै अकुपेसन मेरो टिचिङ भनेर राख्छु म यहाँ सिटी भनेर राख्दैन होला जस्तै कि मैले विराटनगर राखेँ कन्ट्री पनि नेपाल राखेँ मैले र यहाँनिर तपाईको आफ्नो वर्क एक्सपिरियन्स डेट राख्नुपर्ने हुन्छ जस्तै कि मैले र्यान्डमली के सिलेक्ट गरेँ 2012 देखि 2012 देखि 2017 सम्म 5 वर्ष एक्सपिरियन्स राखेँ मैले र फेरि यसलाई सेभ गर्नु होला ल हेर्न सक्नुहुन्छ यो पनि हाम्रो सेभ भइसकेको छ यहाँनिर तपाईँ फेरि एड न्यू सेक्सन गर्नु होला र यहाँनिर तपाईँको अरू के छ हबिजहरू इन्ट्रेस्टहरू तपाईँ हाल्न सक्नुहुन्छ जस्तै कि मेरो यहाँ हबिज एन्ड इन्ट्रेस्ट हाल्न चाहन्छु एड अ न्यू सेक्सन माई हबिज भनेर यहाँ टाइटल राख्नु होला यहाँ आफ्नो बारेमा लेख्नु होला ल हेर्न सक्नुहुन्छ साथीहरू मैले यहाँ डिस्क्रिप्सनमा लेखिसकेको छु सेभ गर्नु होला र तपाईँले फेरि यहाँ एड न्यू सेक्सनमा जानु होला र यहाँदेखि तपाईँको अब स्किल्सहरू के छ त्यो हाल्न सक्नुहुन्छ तपाईँहरूले कुन कुन प्रोजेक्टमा काम गर्नुभएको छ तिनीहरू हाल्न सक्नुहुन्छ जस्तै कि मैले यसलाई ब्याक गरेँ र यहाँनिर तल नेक्स्टमा जानु होला मैले धेरै सेक्सन हालिनँ तपाईँहरूको के एक्सपिरियन्स छ तपाईँको वर्किङ एक्सपिरियन्सहरू के छ तपाईँ यहाँ हाल्न सक्नुहुन्छ अब यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ टेम्प्लेट्सहरू थुप्रै टेम्प्लेट्सहरू दिएको छ जस्तै कि जुनै पनि टेम्प्लेट्स तपाईँ यहाँ युज गर्न सक्नुहुन्छ यहाँ स्मल लार्ज कस्तो राख्न चाहनुहुन्छ यसको फन्टहरू यहाँदेखि कलर पनि चेन्ज गर्न सक्नुहुन्छ सिम्पल यहाँ नेक्स्ट गर्नु होला र यहाँनिर हेर्न सक्नुहुन्छ चुज अ नेम फर योर सिबी भनेर छ यहाँ मैले सिबीको नाम यहाँ रामश्रेष्ठ भनेर राखिदिएको छु अनि सिलेक्ट फर्मेटमा तपाईँ पिडिएफ राख्नु होला र यहाँदेखि तपाईँले यहाँ डाउनलोड भन्ने अप्सन छ त्यसमा क्लिक गर्नु होला ल हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो यो सिबी डाउनलोड भइसकेको छ एकदमै हाई क्वालिटीमा यो सिबी तपाईँले बनाउन सक्नुहुन्छ यहाँबाट सिम्पल तपाईँले यहाँबाट पनि डाउनलोड गरेर राख्न सक्नुहुन्छ र यहाँ यो पिडिएफलाई प्रिन्ट गरेर ल हेरिसक्नुभयो साथीहरू यति सजिलो तरिकाले हामीले मोबाइलबाट सिबी बनाउन सिक्यौँ हस्त साथीहरू भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला र आगामी दिनमा यस च्यानलमा कस्तो खाले कन्टेन्ट देख्न चाहनुहुन्छ प्लिज आफ्नो फिडब्याक चाहिँ दिनु होला कमेन्टमा